हाई नमस्ते स्वागत छ हाम्रो पूर्वेली किचनमा। आज म आएको छु तपाईहरुको माझमा यसको रेसिपी लिएर। यो चाहिँ टिबेटन पिकलको रेसिपी हो। आज म तपाईहरुसँग चाहिँ यो रेसिपी शेयर गर्न आएको छु। यो चाहिँ कसरी बन्छ र के हाल्नुपर्छ भनेर थाहा हुनुको लागि चाहिँ पुरा भिडियो हेर्नुहोस् र अनि तपाईहरु पनि बनाएर खानुहोस् है त। यसमा चिल्लो हुँदैन र मसला पनि हुँदैन, त्यही कारण यो चाहिँ एकदमै प्लेन हो र तपाईहरुले पनि यो बनाएर खान सक्नुहुन्छ। एकदमै सजिलो छ यो बनाउने तरिका चाहिँ। अब म बनाउन सुरु गर्छु है त। अब चाहिँ म 4 दिन अगाडि ब्याक गएको छु र अब मैले यहाँ मुला एउटा लिएको छु। त्यो टिबेटन पिकल चाहिँ कसरी बन्दो रहेछ भनेर चाहिँ अब हेर्नुहोस् है त। मैले एउटा मिडियम मुला लिएको छु, त्यसलाई धोएर मजाले अगाडि राखेको छु। अब यसलाई चाहिँ म बोक्रा तास्ने छु। बोक्रा तासेर चाहिँ यसलाई मजाले टुक्रा गर्ने। बोक्रा चाहिँ गहिरो तास्ने होइन, माथिबाट पातलो गरेर तास्दिने। अब म तास्न सुरु गर्छु है त। ल अब मैले मुलालाई तासिसकेको छु र सरसफाइ पनि गर्दैछु। अब चाहिँ मुलालाई काट्नु सुरु गरौँ है त। यो माथिको टुप्पा चाहिँ काटिदिउँ। म यसलाई पनि साइडमा राखिदिन्छु र आफूलाई कतिको साइज राम्रो लाग्छ। मलाई चाहिँ 3 इन्चीको साइजमा एकदमै सानो सानो 3 इन्चीको साइजमा काटेँ। 3 इन्चीको साइजमा काट्दाखेरि एकदमै राम्रो हुन्छ, एकदमै ठिक्कको साइज हुन्छ। मैले मुलाको अचारमा पनि यति नै गर्छु र यो टिबेटन मुलाको अचार पनि यस्तै गरेर काट्छु म चाहिँ। कहिले च्याप्टो कहिले लम्चो। मैले सबै 3 इन्चीको साइजमा काटेको छु। अब चाहिँ यसलाई सानो टुक्रा गर्ने। अब चाहिँ मैले मुलालाई काटिसकेको छु। अब म एउटा सफा बोलमा चाहिँ यो हाल्ने छु। लु हेर्नुहोस् त, मुलाको चाना एकदमै राम्रो देखिरहेछ। यो मुलाको चानासँग चाहिँ म सलगम पनि अलिकता हाल्ने छु। सलगम चाहिँ किनभने कलरको लागि हो। मलाई रातो मुला नपाएकोले चाहिँ यो मैले सलगम किनेर ल्याएको छु र यो सलगम अलिकता हाल्छु म। सानो सानो सिर्का बनाएर चाहिँ कलरको लागि सलगमलाई पनि काटेर हाल्ने छु। अब मैले सलगमलाई पनि काटेर मुलामाथि हालिसकेको छु। अब एउटा सफा चम्चाले यसलाई सर चलाइदिने। अनि म यो साइडको टेबलको सामानहरू सबै सफा गर्छु। सबै सफा गरिसकेपछि मैले सबै रेडी पारिसकेँ चाहिने सामान जति। अब चाहिँ यो अचार बनाउँदाखेरि चाहिने जति सामानहरू तपाईहरुलाई बताउँदैछु म। मैले एकपट्टि लसुनलाई केलाएर मजाले धोएर चाहिँ सफा गरेर राखेको छु र अनि डल्ले खोर्सानी 8-9 वटा राखेको छु। मैले चाहिँ डल्ले खोर्सानी हाल्दैछु। तपाईहरु डल्ले खोर्सानी खानु सक्नुहुन्न भने चाहिँ लाम्चो खोर्सानी सुकेकोलाई चाहिँ हाल्नु सक्नुहुन्छ र अनि योसँग भिजेको खोर्सानी चाहिँ एकदमै मिठो हुन्छ र अनि टिमुरलाई पनि नकुटिकन हाल्नुपर्छ। टिमुर मैले हालेको छु ठुलो चम्चाको 1 चम्चा र अनि नुन अनि मैले अलिकति चिनी पनि राखेको छु। यो चाहिँ टिमुर हो। अनि
चिनी लिएको छु मैले। चिनी चाहिँ किन हो भने यो अचार क्रिस्पी होस् भनेर चाहिँ चिनी हाल्नु आँटेको छु मैले चाहिँ। अनि नुन लिएको छु। नुन चाहिँ आफ्नो स्वादअनुसारको लिनुहोस् र अनि सफा एउटा सिसाको बयम लिएको छु। प्लास्टिकको बयममा हुँदैन, यो सिसाकै बयममा राख्नुपर्छ। र मैले चाहिँ मुख एकदमै बन्द राम्रो हुने गरेर एउटा बयम लिएको छु र अनि मुला र यो सलगमलाई पनि मजाले चलाएर कलर मिक्स हुन थालिसकेको छ। अब चाहिँ फर्स्टमा लसुनलाई हालिदिउँ है त। लसुनलाई चाहिँ मैले केलाएर पनि धोएर राखेको हो। अनि डल्ले खोर्सानीलाई पनि हालिदिएँ र त्यसै गरी टिमुरलाई पनि हालिदिएँ। ठुलो चम्चाको 1 चम्चा हालेको छु र 1 चम्चा चिनीलाई पनि हालेको छु। चिनी नहाल्दा पनि हुन्छ, तपाईँहरूलाई चिनी खानु मिल्दैन भने चिनी नहाल्नु भए पनि हुन्छ। र नुन चाहिँ आफ्नो स्वादअनुसारको हाल्नुहोस्। अब मैले सबै यहाँ चाहिने जति सामग्रीहरू सबै हालिसकेको छु। अब मजाले एकचोटि मिक्स गरिदिउँ। अब चाहिँ यो मुलाको अचार मजाले मिक्स पनि भइसकेको छ। अब म पन्जा लगाएर चाहिँ अनि यो चाहिँ मुलाको अचार चाहिँ बयममा हाल्छु है त। मैले पन्जा पनि लगाइसकेको छु। अब चाहिँ बयममा हालिदिउँ। ल मैले अचार पनि बयममा हालिसकेको छु र मैले पानी तताएर चाहिँ चिसाएर राखेको छु एउटा जगमा। किनभने यसको लागि चाहिँ धाराको सिधै पानी लिनु हुँदैन। धाराको पानीमा चाहिँ दबाई भएको हुनाले चाहिँ यो अचार बिग्रिनु सक्छ। र आफूसँग मिनरल वाटर छ भने चाहिँ मिनरल हाल्ने, मिनरल छैन भने चाहिँ पकाएको पानीलाई चाहिँ चिसो बनाएर चाहिँ अनि पछि हालिदिने। मैले चाहिँ पानीलाई पकाएर अनि चिसो गरेर राखेको छु। अब यो चिसो भइसकेपछि यो माथिबाट हालिदिन्छु म। अहिले चाहिँ एकछिन चिसो हुनु दिन्छु। अब चाहिँ पानी हाल्नु पर्यो। मेरो पानी पनि चिसो भइसक्यो, पुरै चिसो भइसकेको छ। अब चाहिँ यो पानीलाई हालिदिउँ है त। अब यो पानीलाई चाहिँ यो नडुबेसम्म हालिदिने। यसरी ठक्कै डुब्ने गरेर हालिदिने पानी चाहिँ। यो चाहिँ 4 दिनसम्ममा चाहिँ खानु मिल्छ। 4 दिनदेखि 5 दिनसम्मलाई खानु मिल्छ है। यो अलिकति तातो ठाउँमा राख्नुभयो भने चाहिँ 4 दिनमा खानु मिल्छ। अलिकति चिसो, तपाईँहरूको ठाउँ चिसो छ भने चाहिँ 5 दिनसम्मलाई खानु मिल्छ। यो चलाउँदाखेरि यो चाहिँ लिँदाखेरि चाहिँ एउटा सफा काँटा वा चम्चा चेपस्टिक जुन भए पनि, तर चिल्लो चाहिँ हुनु हुँदैन, तेल लागेको हुनु हुँदैन। बिना तेलको चाहिँ लिएर चाहिँ तपाईँहरूले चाहिँ यो उठाउन सक्नुहुन्छ। र यो चाहिँ एकचोटि तपाईँहरूले पनि बनाएर टेस्ट गर्नुहोस् त, एकदमै मिठो हुन्छ यो। अब हाम्रो अचार लगभग भइसक्यो भन्दा पनि भयो र अब 4 दिन पछाडि चाहिँ यो खानु मिल्छ। र तपाईँहरूको रुम टेम्परेचर चाहिँ धेरै चिसो छ भने चाहिँ 5 दिनसम्म र तातो छ भने चाहिँ 4 दिनमा चाहिँ खानु मिल्छ यो। र अर्को कुरा के भन्नु मन लाग्यो भने यो कलरको लागि चाहिँ तपाईँहरू कहाँ हुनुहुन्छ? नेपालतिर हुनुहुन्छ भने रातो मुला प्रशस्त पाउँछ, सलगम हालिरहनु पर्दैन। रातो मुलालाई काटेर हाल्नुभयो भने यस्तै त कलरको आउँछ। र रातो मुला पाउनु भएन भने चाहिँ सेतो मुलामा चाहिँ सलगम अलिकता हाल्नुहोस् र कि त रातोसँग मिक्स गरेर हाल्नुभयो त भने कलर यस्तै हुन्छ। यो चाहिँ राम्रोको लागि मात्रै हो कलर चाहिँ। खानुको टेस्टको लागि त जुनै मुला पनि त्यस्तै हो र सेम हो। र कलरको लागि मात्रै मैले यो बिटरुट हालेको हो, सलगम हालेको हो। र तपाईँहरूलाई चाहिँ कस्तो मनपर्छ, कस्तो कलर मनपर्छ, यो चाहिँ राम्रोको लागि मैले कलर चाहिँ युज गरेको हो। र अब 4 दिनपछि भेटौँ है त। ल साथीहरू, आज म आएको छु 4 दिन पछाडि तपाईँहरूको माझमा हाम्रो टिबेटन पिकलको रेसिपी लिएर। अब हाम्रो पिकल पनि रेडी भइसक्यो। हेर्नुहोस् त, यस्तो राम्रो कलरको भएको छ।
4 दिन अगाडिको कलर अर्कै, आजको कलर अर्कै। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्दो र सजाएर राखौँ राखौँ लाग्दो भएको छ र खाँदा पनि यस्तै मिठो हुन्छ। हेर्दा कति राम्रो छ, त्यत्तिकै मिठो हुन्छ यो। तपाईँहरूले पनि बनाएर खानुहुन्छ होला भन्ने आशा लिएर आज मेरो यो रेसिपी चाहिँ तपाईँहरूसँग सेयर गरेको छु र तपाईँहरू कोले बनाएर खानुहुन्छ र मलाई कमेन्ट बक्समा चाहिँ कमेन्ट लेख्नु चाहिँ नभुल्नु होला है त। अनि मेरो भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो बनाएको तरिका त तपाईँहरूले हेरि नै सक्नुभएको छ। अब चाहिँ धेरै कुरा नगरिकन अब चाहिँ हामी यो अचार चाख्नु जाँदैछु। म तपाईँहरूको माझमै यो अचारलाई खोलेर चाख्छु है त। अब चाहिँ ओपन गर्छु म चाहिँ यो अचारलाई। मैले लिएको छु एउटा प्लेट र चपस्टिक अनि लिएको छु अचार। अब अचारलाई खोल्दैछु। अब यो बास्ना आउँदाखेरि नै मलाई पुरै मुख रसाइसकेको छ। एकदमै बास्ना मिठो आइरहेछ र हेर्नुहोस् त कलर यति राम्रो भइरहेछ। मैले अघि नै भनिसकेको छु तपाईँहरूलाई र अब म चाहिँ ढिलो नगरिकन चाख्छु है त। हेर्नुहोस् त यो डल्ले खोर्सानी पनि यत्रो यत्रो भएछ फुल्लिएर, पुरा भिजेर फुल्लिएर। अनि मुलालाई हेर्नुहोस् त कलर, मुलाको कलर कस्तो राम्रो भएको छ। टिमुर पनि फुल्लिएर मजाले टिमुरको टेस्ट, लसुनको टेस्ट सबै हरहर बास्ना आइरहेछ। अब चाहिँ म ढिलो नगरिकन प्लेटमा हालेर चाहिँ तपाईँहरूको अगाडि नै म टेस्ट गर्नेछु। अब हेर्नुहोस् ल। यो एकदमै मिठो हुन्छ। यसमा यो चाहिँ तेलयुक्त हो, तेल हुँदैन यसमा। हेर्नुहोस् त यो लसुन पनि खाँदाखेरि एकदमै मजा आउँछ। यो चाहिँ स्पेसली थुक्पासँग खानुलाई एकदमै मिठो हुन्छ है साथीहरू। थुक्पासँग यो खानुपर्छ। अनि यसको टेस्ट अनि मलाई भन्नुहोस् तपाईँहरू कस्तो भयो भनेर। यो 3-4 दिन धेरै राख्यो भने 5 दिनसम्म, त्यहाँदेखि धेरै चाहिँ राख्नु पर्दैन। 4 देखि 5 दिनसम्ममा तपाईँहरूलाई खानु रेडी हुन्छ यो। अब हेर्नुहोस्, अब चाहिँ टेस्ट गरौँ है त। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्दो भएको छ। एकदमै मिठो हुन्छ। तपाईँहरूले पनि बनाएर खानुहोस् है त। अब म यो टेस्ट गर्छु है त। एकदमै मिठो, एकदमै मिठो भएको छ र यतिकै खानुभन्दा पनि यो थुक्पासँग खाँदाखेरि एकदमै मिठो हुन्छ। तपाईँहरूले चाहिँ मासु चाहिँ एकदमै डिप फ्राई गरेर अनि राइस बनाएर चाहिँ अनि यो मात्रै, योसँग मात्रै खाँदा पनि एकदमै मिठो हुन्छ। तपाईँहरूले थुप्पैसँग मात्रै खानुपर्छ भन्ने होइन र राइससँग पनि खानु सकिन्छ। मासु फ्राई गर्ने र प्लेन राइस पकाउने अनि योसँग खाने एकदमै मिठो हुन्छ। एकदमै मिठो भएको छ। तपाईँहरू पनि टेस्ट गर्नुहोस् र पक्कै पनि तपाईँहरूले यो रेसिपी मन पराइदिनुहुन्छ होला। र मन पर्यो भने चाहिँ कमेन्टमा लेख्नुहोस् मेरो भिडियोलाई कस्तो छ। मेरो भिडियोको प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्नु नभुल्नु होला। र अनि आगामी भिडियोहरू पनि यसरी नै माया गरेर हेरिदिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। बाई, अनि अर्को भिडियोमा भेटौँला।